नमस्ते। मैले आज चाहिँ एमसीसी को एउटा प्रावधान र यो नागरिकता ऐन नेपालमा जो बनाइएको छ ६३ पछि र त्यसलाई संशोधन गर्नको निम्ति अर्को एउटा नयाँ विधेयक जो संसदमा लगिएको छ, यो दुईटा चीजको नेपालमा रणनीति, यो बाह्य रणनीति के हो भन्ने कुरातिर यहाँहरु सबैको ध्यानाकर्षण गर्न खोजेको छु। जस्तो कतिपय चीज एमसीसी सम्झौतामा के भनेको छ भन्छ भने धेरै शब्दहरू, मलाई लाग्छ दर्जनौं शब्दहरू यस्ता छन् जसलाई मूर्त रूपमा परिभाषित गरिएको छैन, जसको स्पष्ट रूपमा अर्थ पनि लाग्दैन र सम्झौतामा भनेअनुसार त्यस्ता शब्दहरूको व्याख्या गर्ने, त्यसको अर्थ खुलाउने अधिकार एमसीसीलाई मात्र छ, हैन? नेपालमा त्यसको कुनै पनि हिस्सेदारी छैन। अब त्यसै गरेर चाहिँ अब उसमा चाहिँ के एमसीसी सम्झौताको तपाईको धारा 2 को 2.7 दफा 2.7 मा दुईटा चाहिँ एकदमै रहस्यमय मुद्दाहरू उठाइएको छ। त्यो कुरा के उठाइएको छ भन्छ भने एमसीसी परियोजनासँग सम्बन्धित महिलाहरू अथवा एमसीसी प्रोजेक्टको नाममा आएको पैसा त्यो ज्यालाको रूपमा कसैलाई दियोस् अथवा चाहिँ तपाईको त्यो निकायको कोषको रूपमा रहेको होस्, त्यो पैसा कुनै पनि महिलाको परिवार नियोजनको साधन प्रयोग गर्ने अर्थमा अथवा कुनै पनि प्रकारको गर्भपतन गराउने अर्थमा स्वैच्छिक या चाहिँ बलपूर्वक कुनै पनि प्रकारको चाहिँ एउटा गर्भपतन गर्न नपाइने भन्ने चाहिँ तपाईको रोक लगाइएको छ। यो 2.7 चाहिँ तपाईको दफामा। अब तपाई हामीलाई एउटा अनौठो लाग्न सक्छ, एमसीसी ट्रान्समिसन लाइन बनाउन आको अमेरिकन प्रोजेक्ट भनिएको छ, तर ट्रान्समिसन लाइन बनाउन आएको, विद्युत ट्रान्समिसन लाइन बनाउन आएको एउटा कम्पनीले गर्भ चाहिँ तपाईको के रे चाहिँ पतन सम्बन्धी कुरा किन गरिरहेको छ? त्यो पनि त्यस्तो देशले गरिरहेको छ जसले चाहिँ तपाईको 12-13 वर्षको चाहिँ उमेरदेखि नै गर्भपतन गर्न पाउनु पर्छ भनेर चाहिँ आफै कानुन बनाएको छ, हैन? अब गर्भसँग कुनै पनि प्रकारका बन्देजहरू चाहिँ तपाईको खारेज गरेको एकदम उदारताको नाममा पुरै एउटा स्वच्छन्दताको बाटोतिर महिलाहरूलाई धकेलेको एउटा देशले नेपालमा आएर एमसीसी प्रोजेक्ट भित्र चाहिँ गर्भपतन निषेधको कुरा किन गर्छ? यो चाहिँ सबैको निम्ति एउटा अनौठो कुरा हो, हैन? एउटा पाठ हो। अब त्यसैसँग जोडेर यसैसँग जोडेर अर्को एउटा त्यसको प्रावधान अनुसूची 1 मा वित्तीय व्यवस्थापनको एउटा शीर्षक छ, वित्तीय व्यवस्थापन भन्ने एउटा शीर्षक छ। त्यो शीर्षकमा के भनिएको छ भन्छ भने एमसीसी सँग सम्बन्धित रोजगारीमा दुईटा तबकालाई उच्च प्राथमिकता दिने भनिएको छ। एउटा सीमान्तकृत समुदाय र अर्को चाहिँ महिला, यो दुईटालाई चाहिँ उच्चतम प्राथमिकता दिने भनेर उले चाहिँ किटान गरेको छ। त एउटा चाहिँ तपाईको सामान्यतः एउटा प्रोजेक्टको काम गर्न आएको कुनै कम्पनीले यसो कुरा किन गरिरहेको छ, हैन? जस्तो सीमान्तकृत समुदायलाई उच्च प्राथमिकता भनेको प्रष्टमा बुझ्न सकिन्छ, उसले कुनै जातीयतालाई टार्गेट बनाइरहेको छ, लक्ष्य बनाइरहेको छ, अथवा कुनै जातीयता समात्ने उसले चाहिँ तपाईको अभिष्ट बोकेर चाहिँ आएको छ र उसले महिलाहरूमाथि ध्यान लगाइरहेको छ। म यो दुईटा कुराहरूलाई नेपालको नागरिकतासँग अलिक पछि जोड्छु। जस्तो गर्भपतनको कुरो उसले किन गरिरहेको छ भन्छ भने जस्तो नेपाल म चाहिँ भूराजनीतिक हिसाबबाट मात्रै हैन, अहिले पश्चिमा शक्तिहरू विशेष गरेर अमेरिकन युरोपियनहरूको निम्ति धेरै प्रतिकूलताहरू छन् नेपालमा। जस्तो नेपालको सभ्यता मिल्दैन, नेपालको संस्कृति मिल्दैन, नेपालका संस्कारहरू मिल्दैनन्, नेपालका मूल्य मान्यताहरू उनीसँग मिल्दैनन्। यी चीजहरू उनको निम्ति ठूलो तगारो हुन्, हैन? ठूलो समस्याका एउटा विषयहरू हुन्। नेपाल मात्र हैन, जस्तो एसियाली देशहरू विशेष गरिकन सिङ्गो पूर्वीय सभ्यता नै उनको निम्ति सबैभन्दा ठूलो चुनौती रहँदै आएको छ सधैँभरि। त्यसै कारणले सभ्यताहरूलाई नष्ट गर्नको निम्ति उनले ठूलो शक्ति लगाएका छन्। जस्तो धार्मिक सांस्कृतिक रूपमा वा अन्य कुनै उपभोक्तावादी एउटा बजारमा परिणत गरेर मान्छेहरूलाई त्यो कल्चरलाई, त्यो सभ्यतालाई र त्यहाँका मूल्यहरूलाई कसरी समाप्त पार्ने भनेर उनले ठूलो शक्ति र पैसा खर्च गर्दै आएका छन्। अब एमसीसी प्रावधानमा त्यसको स्पष्ट रूपमा झलक देखिन्छ। जस्तो त्यसको झलक कहाँ देखिन्छ भन्छ भने पहिलो कुरा उनले गर्भपतन एमसीसी परियोजनासँग जोडिएका कुनै पनि मानिसहरूको गर्भपतन निषेधको कुरा किन गरिरहेका छन्, नम्बर 1। र यसैसँग जोडेर उनले चाहिँ सीमान्तकृत
र चाहिँ महिलाहरूलाई उच्च प्राथमिकताको कुरा किन गरिरहेका छन्। नम्बर 2 र गर्भपतन निषेधसँग जोडिएको अभिन्न रूपमा जोडिएको अर्को एउटा प्रावधान एमसीसीसँग छ। त्यो के हो भन्छ भने एमसीसी परियोजनासँग जोडिएका कुनै पनि तहका व्यक्तिहरूले गरेको कुनै पनि प्रकारको अपराधबाट उनलाई उन्मुक्ति दिने व्यवस्था गरिएको छ अथवा हत्या हिंसा बलात्कार कुनै पनि घटनाहरूमा माने घटनाहरूसँग जोडिएका व्यक्तिहरूलाई नेपालको कानुन नलाग्ने, नेपालले गिरफ्तार गर्न नपाउने र नेपालका अदालतहरूमा उनीका विरुद्ध मुद्दा नचल्ने सम्मका प्रावधानहरू एमसीसी सम्झौतामा छन्। अब यिनी चाहिँ रहस्यमय छन्। जस्तो यसको कुनै व्याख्या छैन, यो के भन्न खोजेको, किन यसो गर्न खोजेको, यसको व्याख्या त अब उनबाट परिचालित दलालले गर्ने कुरै भएन र अब मिहिन ढङ्गले एउटा राम्रो ढङ्गले छलफल र बहसको एउटा समय पनि नेपालमा भएन। जस्तो मैले अलिकति यसको गम्भीरता र यसको खतराका विषयमा अलिकति यहाँ उठान गर्न चाहन्छु। जस्तो उसले महिलालाई टार्गेट किन भयो? पहिलो कुरा महिलालाई टार्गेट किन गरायो भन्छ भने मैले भने मूल्यको हिसाबले अथवा सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अथवा हाम्रो भूराजनीतिक अवस्थितिका कारणले हैन, अथवा नेपालको जुन चाहिँ एउटा लोकेसन छ भनौँ न, अब दक्षिणतिर इन्डिया छ, उत्तरतिर चीन छ, पश्चिमतिर इन्डिया छ, पूर्वतिर इन्डिया छ, यो सबै कारणले गर्दाखेरि पश्चिमाहरूको निम्ति विशेष गरिकन एमसीसी बोकेर आउने अमेरिकाको निम्ति प्रतिकूलताहरू धेरै छन्। त्यसकारणले यसलाई कसरी अनुकूलतामा बदल्ने भनेर उनीहरू दर्जनौं कोणबाट त्यो प्रयत्न गरिरहेका छन् हैन, दर्जनौं कोणबाट गरिरहेका छन्। जस्तो राज्य प्रणाली आफ्नो अनुकूल चाहिँ तपाईको बनाउने, एमसीसीले नेपालको सिङ्गो राज्य प्रणाली आफ्नो अनुकूल बनाउन सक्छ भन्ने सम्मका तपाईको व्यवस्थाहरू त्यहाँ गरिएका छन्। जस्तो यसको प्रष्ट चाहिँ तपाईको बिम्ब चाहिँ धारा 1 मै देख्न सकिन्छ। तपाईहरुले पढ्नुभयो भने धारा 1 मै एमसीसी को लगानीले नेपाललाई यो ढङ्गले रूपान्तरण गर्न सहयोग गर्छ भन्ने खालका व्यवस्था त्यहाँ गरिएको छ। म त्यो बाटोमा अहिले गएन। जस्तो यो चाहिँ उद्देश्य यिनको के हो भन्छ भने मैले भने नि सभ्यता, संस्कृति र परम्पराको कोणबाट हैन, विशेष गरिकन हाम्रो सांस्कृतिक कोणबाट नेपाल जसरी विकास भयो अथवा हामी जुन ठाउँमा छौं यसलाई कसरी चाहिँ समाप्त पार्ने र उनको अनुकूलको जनशक्ति कसरी उत्पादन गर्ने भन्ने चाहिँ दिशामा अमेरिकनहरूको ध्यान केन्द्रित भएको देखिन्छ। गर्भपतन निषेधको मुद्दा त्यहीबाट आएको छ। त्यहाँ कहाँबाट आएको छ भन्छ भने उनीहरू नेपालको वंश परम्परा समाप्त पारेर हैन, वंश परम्परा भनेको सबैका आफ्ना कुल छन्, आफ्ना वंशहरू छन्, त्यो वंशसँग जोडिएर सबै समुदायहरू चाहिँ यहाँसम्म आइपुगेको छ र स्वाभाविक रूपमा त्यसका पछाडि उनका आफ्ना चाहिँ तपाईको मूल्य मान्यता पनि छन्, आफ्ना विशिष्ट खालका चाहिँ परम्पराहरू पनि छन्। यसलाई कसरी नष्ट गर्ने भन्ने ध्यान यो प्रावधानसँग जोडिएको छ। जस्तो गर्भपतन निषेधको प्रावधानसँग जोडिएको छ। त्यो कहाँ जोडिएको छ भन्छ भने उनीहरूले नेपालमा एउटा वर्णसंकर अथवा वंश परम्पराबाट कटेको एउटा कृत्रिम मानव हैन, कृत्रिम भनेको नेपालको मौलिकता भन्दा बाहिरको एउटा मान्छेहरूको एउटा जत्था निर्माण गर्न उनीहरू खोजिरहेका छन्, जो भोलि उनको अनुकूल होस्, उनको निम्ति अनुकूल बनोस्। यस्तो प्रयास नेपालमा मात्रै होइन, इनले विश्वका अरू देशलाई पनि धेरै ठुलो समस्यामा पारे। जस्तो फिलिपिन्स त्यसको ठुलो शिकार भएको छ, थाइल्यान्ड ठुलो शिकार भएको छ। फिलिपिन्समा त अहिले पनि अमेरिकनहरूको बाट जन्मेका फिलिपिनी महिला र अमेरिकन पुरुषबाट जन्मेका हजारौं मान्छेहरूले अहिले पनि फिलिपिन्सको नागरिकता पाइरहेका छैनन्, किन बाबुको पहिचान छैन हैन। अमेरिकनहरू आए, गर्भ बोकाए, बलात्कार गरे अथवा फकाएर गरे हैन। अब त्यहाँ अमेरिकनले कब्जा गर्दासम्म चाहिँ तपाईको बसे, त्यसपछि उनीहरू उठ्ना दिन सबै उठेर गए। अब बाबु को हो त भन्दाखेरि छैन। बाबु नभएपछि अब बाबु नै पहिचान नभएको व्यक्तिलाई नागरिकता दिने प्रावधान नहुँदा फिलिपिन्समा धेरै मान्छेहरू अहिले पनि नागरिकता विहीन छन्, जो अमेरिकन र फिलिपिनीको तपाईको उसबाट जन्मेका हुन्। अब यहाँ एउटा समस्या, यो टार्गेट कहाँ आयो? हामी अलिकति पृष्ठभूमि हेरौँ हैन। सबै घटनाहरूलाई हामीले जोड्न सकेनौँ भने सबै कुरा बुझ्दैनौँ। नेपालको तपाईको हालत कस्तो छ भन्छ भने एनजिओ आइएनजिओ पसेर एउटा चाहिँ घर परिवार भाड्ने, मान्छेलाई छाडा बनाउने, अधिकारको नाममा चाहिँ मान्छेलाई चाहिँ तपाईको स्वच्छन्दता बढाउने, स्वतन्त्रताका नाममा मान्छेलाई स्वच्छन्द बनाउने, पुरुषलाई बनाउने, महिलालाई बनाउने, यो काम 3 दशकदेखि यहाँ गर्दै आएका छन्। र अब उनलाई अहिले के छ भन्छ भने वैदेशिक रोजगारीको नाममा
तपाईको नेपालको गाउँघर सबै खाली छ, पुरुषविहीन छ, झन्नै पुरुषविहीन छ, महिलाहरू एक्लै बसिरहेका छन्। अब त्यसमाथि यिनीहरूले जो प्रावधान ल्याए नि, यो प्रावधान त्यो तबकालाई लक्षित गरिकन आएको छ जसको लोग्ने घरमा छैन, जसको लोग्ने एउटा घरमा छैन। र मैले दोस्रो कुरा अघि नै पनि गरेँ, र यहाँ महिलाहरूको एउटा ठुलो समूहलाई एनजिओहरूले भाँडेका छन्, जस्तो पारिवारिक मूल्यहरू, नैतिकताका कुराहरू सबैबाट च्युत बनाएर पुरै आवारा बनाइरहेका छन्। यो दुईटा विशिष्ट परिस्थिति नेपालको जो एउटा प्रतिकूल परिस्थिति बन्यो, यसलाई लक्षित गरिकन उनीहरूले यो प्रावधान राखेका छन्। र उनीहरूले त्यस्ता नेपालका त्यस्ता महिलाहरूलाई अधिकतम रूपमा एमसीसी को रोजगारीमा सामेल गर्ने, उनलाई गर्भाधान गर्ने र त्यसपछि एउटा चाहिँ कृत्रिम अथवा वर्णसङ्कर सन्तान उत्पादन गर्ने एउटा डरलाग्दो डिजाइनबाट यो प्रावधान राखिएको छ हैन। म यो चाहिँ चिजलाई अर्कोतिर जोड्छु। अब यो प्रावधान राखिसकेपछि यसको बचाउ कसरी गरिएको छ भन्छ भने, मैले अघि नै पनि भने एमसीसी सम्झौतामा के भन्छ भने, एमसीसी परियोजनासँग जोडिएका मान्छेहरूले जस्तो सुकै अपराध गरे पनि त्यसलाई नेपालको कानुन नलाग्ने, नेपालले गिरफ्तार गर्न नपाउने भनिसकेपछि अब यसको आवरणमा तपाईको यहाँ बलात्कार पनि हुने भए, निश्चित रूपमा त्यही चिजलाई हेरिकन त्यो प्रावधान लागेको छ। बलात्कार पनि हुने भए, हत्या हिंसा पनि हुने भए हैन। अब त्यसो गर्नेहरूलाई नेपालको कानुनले छुन नसक्ने भएपछि उनीहरूले बेरोकटोक त्यो गर्छन् र अनैच्छिक रूपमा ठुलो सङ्ख्यामा चाहिँ तपाईको गर्भाधान बनाउने एउटा प्रक्रिया नेपालमा सुरु हुन्छ हैन। अब त्यसले के गर्छ भन्छ भने, जस्तो जो त्यसको शिकार हुन्छ, अब त्यसले जन्माउने बच्चा उसको कुल परम्पराबाट काटिन्छ, उसको वंश परम्परा काटिन्छ र ऊ एउटा नयाँ खालको मान्छे बन्छ हैन। जसलाई वर्णसङ्कर भन्छौँ हामी, नयाँ खालको मान्छे बन्छ। अब यो चाहिँ तपाईको मिसनमा उनीहरू अगाडि बढिरहेका छन् र त्यसको निम्ति मैले भने एउटा चाहिँ गर्भपत्रमा रोक र त्यसपछि कुनै पनि अपराधबाट चाहिँ एमसीसीमा जोडेका मान्छेहरूलाई उन्मुक्ति, यो दुईटा प्रावधान चाहिँ त्यहाँ बलियोसँग स्थापित गरिएको छ, जसको सम्बन्ध ट्रान्समिसन लाइनसँग कतै पनि देखिँदैन। कुनै पनि अर्थमा कुनै पनि कोणबाट ट्रान्समिसन लाइनसँग त्यसको सम्बन्ध देखिँदैन। तर राख्यो किन त भन्दाखेरि ट्रान्समिसन लाइनको नाममा उसको डरलाग्दो अरू कुनै चाहिँ योजना अगाडि बढिरहेको छ। अब त्यसपछि म दोस्रो कुरा अघि नै गरेँ, त्यहाँ सीमान्तकृत समुदायलाई रोजगारीमा उच्च प्राथमिकता दिने भनिएको छ। त्यही दफा 2.7 मा 2.7 मा सीमान्त के अरे चाहिँ अनुसूची 1 मा सीमान्तकृत समुदायलाई र महिलाहरूलाई उच्च प्राथमिकता दिने भनिएको छ। मैले भने महिलाहरूको कुरो मैले गरिहालेँ। र सीमान्तकृत समुदाय हामी यति बेला युक्रेन हेरौँ, उनले के गर्न खोजिरहेका छन् भन्छ भने, जस्तो आफ्नो खुट्टा बलियो बनाउनुको निम्ति उनले दुई ठाउँमाथि आक्रमण गर्न खोजे। एउटा महिलामाथि आक्रमण गर्न खोजे हैन, जस्तो चाहिँ आफ्नो सन्तान अथवा उनको रगत मिसिएको र भोलि उनको रणनीतिक स्वार्थमा काम गर्ने मान्छेहरूको उत्पादन कसरी गर्ने त्यसको निम्ति महिलालाई शिकार बनाए, गर्भपतनमा रोक लगाएर र बलात्कार गर्ने अपराधीहरूलाई उन्मुक्ति दिएर नेपालले केही गर्न नसक्ने खालको प्रावधान राखेर एउटा त्यो बाटो उनीहरूले बनाए हैन वर्णसङ्कर उत्पादनको। दोस्रो चाहिँ तपाईको के भन्छ भने, युक्रेनमा के गरे यिनीहरूले भन्छ भने, जस्तो युक्रेनलाई आफ्नो हातमा लिएर शिकार बनाउनुको निम्ति उनले लामो समयदेखि रुसी भाषी र युक्रेनीको नाममा ठुलो विग्रह पैदा गरे युरोपमा। अमेरिकन युरोपियनहरूले युक्रेन यस्तो हुनुको मुख्य कारण त्यही हो, सुरुको बीज कारण त्यही हो। अनि केही युक्रेनीहरूलाई समातेर एउटा चाहिँ तपाईको भाषिक विभेद अथवा एउटा जातीय विभेदको दिशातिर धकेल्दा त्यहाँ के भयो भन्छ भने, रुसी भाषीहरूमाथि ठुलो नरसंहार भयो हैन। अहिले कसैले चाहिँ रुसले चाहिँ आक्रमण गरेको मात्रै देखिरहेका छन्, तर डोनबास क्षेत्रमा युक्रेनी सत्ताले हैन झन्डै 15,000 चाहिँ तपाईको रुसी भाषीहरूको कत्लेआम गरेका तथ्याङ्कहरू संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगले नै बाहिर ल्याएको छ हैन। यो हामीले भनिराख्नुपर्ने कुरा छैन। अब त्यस्तो अत्याचार गराएर अमेरिकनहरूले त्यसो किन गरे, युरोपियनले त हुन्छ भने आफूले टेक्ने एउटा बलियो जग बनाए हैन। के भ्रम सिर्जना गरे भन्दाखेरि हामी युक्रेनीहरूको निम्ति लडिरहेका छौँ, कोसिस गरिरहेका छौँ भन्ने एउटा भ्रम उनीहरूमा भ्रम सिर्जना गरे। आफूले किनेका केही दलालहरूलाई तपाईको समाते र चाहिँ तपाईको रुसी भाषीहरूका विरुद्धमा अत्याचार सुरु गराइसकेपछि अब युक्रेनको यो अवस्था आयो। युक्रेन सिद्धियो, युक्रेन समाप्त भयो, 50 वर्ष उठ्न नसक्ने गरी गयो। तर उनीहरूले हिजो जो आश्वासन दिए त्यो त उनीहरू त गर्दैनन्। उनलाई त युक्रेनलाई बलियोको बोको बनाउनु थियो
आफ्नो हतियार बेच्नु थियो, व्यापार गर्नु थियो, रुसका विरुद्ध एउटा प्रोपोगन्डा चलाउनु थियो, अर्काका विरुद्ध प्रोपोगन्डा चलाउनु थियो। हिजो चाहिँ सामरिक रूपमा वा आर्थिक रूपमा राजनीतिक रूपमा सबै तर्फबाट हामी सहयोग गर्छौँ। हामी नेटोको सदस्य बनाउँछौँ, हामी चाहिँ नेटोको फौज पठाउँछौँ, तिमीलाई केही भयो भने फौज पठाउँछौँ, हामी आर्थिक सहयोग पनि गर्छौँ, हामी हतियार पनि सहयोग गर्छौँ, सबै आश्वासन दिए। त्यही भर परेर जस्तो जेलेन्स्की खालका मान्छेहरू युद्ध गर्न तम्सिए र युद्धमा युक्रेन फसिसकेपछि नेटोले बाहिरबाट तमासा हेरिरहेको छ, हतियार बेचिरहेको छ, युक्रेनलाई जलाइरहेको छ, तर ऊ मद्दत गर्न अब आउँदैन। किन? उनको रणनीतिक मिसन त्यति थियो हैन। युक्रेनलाई प्रयोग गरेर रुसलाई कसरी चाहिँ तपाईको गिजोल्ने र वरिपरि अस्थिरता, पूर्वी युरोपमा अस्थिरता गर्ने भन्ने उनको कुरो थियो। त्यसमाथि व्यापार गर्ने कुरा थियो र अमेरिकाले अहिले गरिरहेछ। रुसको चाहिँ त्रास देखाएर अब बाल्टिक राज्यहरू के अरे चाहिँ बाल्कन राज्यहरू, पूर्वी युरोपका अरू देशहरू जस्तो चाहिँ हंगेरी, रोमानिया, चेक गणतन्त्र भयो, स्लोभाकिया भयो, सबैले हतियार बेचिरहेको छ। रुसले फेरि तिमीहरूमाथि पनि आक्रमण, जस्तो पोल्यान्ड भयो, सबैलाई हतियार बेचिरहेको छ र उसको हतियार व्यापार चाहिँ राम्रोसँगले फस्टाइरहेको छ। मैले नेपालको यो प्रसङ्ग किन जोड्न खोजेको हुन्छ भने उसले सीमान्तकृत समुदायलाई, सीमान्तकृत भनेको अहिले चलन चल्तीको भाषामा जनजाति भनौँ हैन, यिनले चाहिँ चलाएको भाषामा जनजाति तबका, जनजाति तबका त्यो कुनै पनि तबका हुनसक्छ जहाँ जहाँ उनको ट्रान्समिसन लाइन हुन्छ अथवा जहाँ जहाँ उनको रोजगारी हुन्छ। सडक मर्मतको कुरा छ, सडकमा होस् अथवा चाहिँ ट्रान्समिसन लाइनमा होस्, अथवा उनका अरू आन्तरिक कुनै प्रोजेक्टहरू, सबैतिर उनले एउटा साम्प्रदायिक चाहिँ को कोणबाट रोजगारीमा मान्छेहरूलाई भर्ती गर्ने र उनीहरूलाई हामी तिमीहरूको हौँ भन्ने, हामीले तिमीलाई रोजगारी दियौँ हैन, नेपालमा तिमीहरूमाथि अत्याचार छ, भेदभाव छ हैन, अब नेपालको सत्ताले तिमीहरूलाई हेर्दैन भन्ने र उनलाई विश्वास दिलाएर युक्रेनमा जस्तै आफू टेक्ने र नेपाललाई बलिको बोको बनाउने एउटा धरातल बनाउन उनीहरूले खोजिरहेका छन्। अब सीमान्तकृत समुदायको उच्च प्राथमिकता भनेको त्यही हो, अरू केही पनि हुन, अर्को बुझ्नै हुँदैन। अब यो बाहेक मैले उनीहरूको चाहिँ महिलालाई गर्भपतनमा रोक र चाहिँ तपाईको कुनै पनि अपराधबाट चाहिँ एमसीसीका रोजगारी खानेहरूलाई उन्मुक्ति, कुनै पनि अपराधमा चाहिँ कारबाही नहुने जो प्रावधान छ, यो प्रावधानलाई अब मैले नेपालमा अहिले प्रस्तुत गरिएको, संसदमा प्रस्तुत गरेको नागरिकता ऐन संशोधन विधेयकसँग जोड्न चाहन्छु। अब त्यो विधेयकमा चाहिँ धेरै छन्। एक त 63 सालमा यिनीहरूले जन्मको आधारको नागरिकता ऐन बनाए, लाखौं विदेशीलाई नागरिकता दिए, यहाँका भएका नेपालीहरूलाई बाहिर विदेश निकाले, त्यसलाई भोट हाल्न पनि दिइरहेको छैन। अर्कोतिर चाहिँ नागरिकताको नाममा सबै विदेशी भर्ने हैन, एउटा रणनीति। अब त्यो रणनीति अहिले अझ माथि उठाएर उनले एउटा प्रावधान के राखेका छन् अहिले भन्छ भने दुईटा डर लाग्दा, प्रावधान धेरै छ, 5-6वटा छन्, मैले दुईटाको कुरा मात्रै उठाउँछु। एउटा प्रावधान के छ त्यहाँ अहिले संशोधन गर्न पेश गरेको विधेयकमा भन्छ भने नेपाली सीमानाभित्र भेटिएको तर आमा बाबुको चाहिँ तपाईको पत्तो नभएको बेवारिसे जो बालक हुन्छ त्यो नेपालको जन्मसिद्ध नागरिकताको अधिकारी हुन्छ भन्ने एउटा संशोधन प्रस्ताव छ। अथवा चाहिँ मैले भन्छ यहाँ यत्रो खुला सिमाना छ, इन्डियासँग खुला सिमाना छ। अब उनीहरूले भोलि चाहिँ यो ऐन पारित हुने बित्तिकै बेवारिसे अवस्थामा रहेका लाखौं मान्छेहरू नेपालमा ल्याएर फ्याँकिदिन्छन्, नेपालको सरहदभित्र ल्याएर फ्याँकिदिन्छन् सिमानाभित्र। अब तिनी भेटेका जो हुन्छन् सिमानामा तिनी सबै नेपालीको वंशको नागरिकताको हकदार हुने भए उमेर पुगेपछि एउटा चाहिँ विदेशी नागरिकता चाहिँ बढाउने एउटा प्रावधान यो लगिँदैछ हैन। दोस्रो प्रावधान डरलाग्दो एमसीसीसँग जोडिएको, मैले जोडिने त्यो प्रावधान दोस्रो के छ भन्छ भने नेपालको कुनै पनि महिला जो नेपालको बसोबासी छ, नेपालमा बसेको छ र उसले बच्चा जन्मायो तर त्यसको बाबुको पहिचान हुन सकेन। अब त्यो महिलाले चाहिँ बाबुको पहिचान, यो यसको बच्चाको बाबु, मेरो बच्चाको बाबु यो हो भनेर चाहिँ उले भन्न सकिन भने आमाको शैक्षिक घोषणाको आधारमा यो मेरो सन्तान हो, यसको बाबुको कुनै ठेगाना छैन भन्ने उसको शैक्षिक घोषणाको आधारमा त्यस्तो सन्तानलाई नेपालको नागरिकता दिने भनिएको छ। हो, यो ठ्याक्कै एमसीसीसँग मैले जो भने नि यहाँ जोडेर आएको छ, किनभने उनीहरूले गर्भपत्रमा रोक लगाइरहेछन्। अब त्यसबाट प्रश्न हामी के बुझ्छौँ हुन्छ भने उनीहरूले हजारौं नेपाली महिलाहरूलाई गर्भाधान गराउने योजनामा छन्, अनाधिकारिक रूपमा अनि के अरे चाहिँ इच्छा विरुद्ध
वा इच्छापूर्वक जेसो ललाई फकायो जेसुकै होस् उनले हजारौँ किन भन्छ भने मैले भने यो खतरा अझ बढी कहाँ छ भन्छ भने हाम्रा गाउँघर खाली छन् हामी यो नबिर्सौँ हैन यस्तो कमजोर अवस्थामा हामी छौँ कि हाम्रो गाउँघरमा पुरुष छैन उनका लोग्नेहरू सबै विदेशतिर छन् त्यसकारणले त्यस्तो महिलाहरूलाई अब बेरोजगारीको नाममा उनले रोजगारी दिने त्यसलाई गर्भाधान गराउने अब गर्भाधान गराएपछि त्यो विदेशी त्यो अमेरिकन त एक दिन त्यहाँबाट त जान्छ नेपालमा जान्छ उसले त जिम्मा लिँदैन मैले फिलिपिन्सको कुरा गरेँ उनीहरू त फिलिपिन्समा फर्किना दिन त उनले आफ्नो देश गए त्यसपछि त्यो बच्चाको बाउको थाहा छैन हैन त्यो अमेरिकन आफ्नो देश गयो बच्चाको बाउ थाहा छैन त्यस्तो हजारौँ सङ्ख्याले नागरिकता अहिले पनि पाइरहेको छैन हो त्यो समस्यालाई हल गर्न यिनले चाहिँ यो नागरिकता संशोधन विधेयक संसदमा प्रस्तुत गर्न लगाएका छन् र त्यहाँ के भनेका छन् भन्छ भने यदि आमाले बाबुको चाहिँ पहिचान गर्न सकिन र यो मेरो सन्तान हो भनी स्वैच्छिक घोषणा गरी भने त्यसको सन्तान चाहिँ तपाईको नेपालको नागरिक हुन्छ भनेका छन् अब तपाई हामी कल्पना गरौँ यसले चाहिँ एउटा महिलाहरूलाई वेश्याको रूपमा प्रस्तुत गर्यो एउटा बेइज्जतीपूर्वक किन भन्छ भने बच्चा जन्माउने आमालाई बाबुको पहिचान हुँदैन भने के हैन तपाई हामी यो कल्पना गर्न सक्दैनौँ बच्चा जन्माउने आमालाई यसको बाबु को हो भन्ने कुरा थाहा हुँदैन भन्ने मलाई लाग्छ यो एउटा पागलले गर्ने कुरा हो हैन मगज बिग्रिसकेको एउटा पागलले गर्ने कुरा हो किनभने भने राम्रो मान्छेले यस्तो कुरा गर्नै सक्दैन हैन अब यो समस्या नेपालमा छ केही आछ यो समस्या कहाँ आछ त भन्छ भने एमालेसँग सम्बद्ध एमाले हैन अहिले माओवादीमा पनि फाटफुट म देख्छु त्यससँग सम्बद्ध केही महिलाहरू जो एनजिओले खेलाए नि एनजिओले खेलाए विदेश भ्रमण गराए लगे कसैलाई अफ्रिका लगे कसैलाई चाहिँ तपाईको अमेरिका लगे युरोप लगे त्यस्ता केही दर्जन महिलाहरूले त्यहाँ विदेशबाट पेट बोकेर यहाँ आएका छन् र बच्चा जन्माएका छन् हैन पेट बोकाउने मान्छे त आफ्नो देशमा छ अब बाबुको लागि भन्ने हैन बाबुको लागि भन्ने अब बाबु यो भनेर पनि उसले जिम्मा लिँदैन हैन अर्का देशको मान्छे हो नेपालको कानुनले समात्दैन अनि त्यस्ता चाहिँ तपाईको एनजिओ कर्मीहरूका केही सन्तानहरूका चाहिँ समस्या छन् नागरिकताका त्यसलाई समाधान गर्ने कुरालाई बहाना बनाएर यो विधेयक प्रस्तुत गरिएको छ अहिले यो परिस्थिति तर यसलाई सामान्य कानुनको रूपमा चाहिँ निर्माण गर्ने गरी होला त्यस्तो के अपवाद हुन सक्छ फेरि अपवादको निम्ति एउटा अपवादको कानुन हुन सक्छ जस्तो छानबिन गरेर बाबुको पहिचान किन हुन सकेन के कारणले हुन सकेन जिम्मेवारको अपवादको कानुन हुन सक्छ तर त्यसलाई सामान्य कानुन बनाउन सकिँदैन सामान्य भनेको आम रूपमा सबैलाई लाग्ने भएर जान्छ त्यसैले यिनीहरूले सामान्य कानुन बनाउँदैछन् अब त्यसले एउटा के गर्यो भन्छ भने नेपालका महिलाहरू बेश्या नै हुन् भन्ने चीज स्थापित गर्न खोजिरहेछ हैन किन लोग्नेको पहिचान नहुने भएपछि त्यो त बजारको वस्तु भयो हैन त्यो त बजारकै वस्तु भयो त्यो भन्दा माथिको महिला भएर एउटा चाहिँ नेपाली समाजलाई पुरै महिला समाजलाई बेश्याहरूमा हुन् भन्ने एउटा बजारको चाहिँ माल हुन् भन्ने चीज स्थापित गर्न खोजिरहेछ र दोस्रो त्यहाँबाट चाहिँ तपाईको वर्णसंकर मैले भने कुल परम्पराबाट कटेको एउटा विदेशी रगतको एउटा मानिस उत्पादन गर्न खोजिरहेका छन् उनीहरूले यसले दुईटा कुरा हुने भयो दुईटा रणनीति देखिन्छ यसका पछाडि एउटा छ तपाईको नेपालको मौलिकता समाप्त पार्ने यहाँका जो समुदाय छन् इनको कुल परम्परा इनको वंश परम्परा त्यससँग जोडिएका मूल्य मान्यता र संस्कार संस्कृतिहरूलाई समाप्त पार्ने र समाज छिन्नभिन्न बनाउने एउटा यो रणनीति भयो दोस्रो चाहिँ यससँग जोडिएको आफू अनुकूलको जनशक्ति बढाउने जस्तो नाता त अब चाहिँ अमेरिकनसँग हुने भयो अथवा चाहिँ त्यो प्रोजेक्टमा चाहिँ कुनै युरोपियन आउला कुनै इन्डियन आउला रोजगारी उनले जलाइदिन्छन् त्यो मान्छे आउला त्यसैले रगत उनीको हुने भयो त्यसैले त्यो पूर्ण रूपमा नेपाली हुने भएन मौलिक रूपमा नेपाली हुने भएन त्यो मनोवैज्ञानिक रूपमा अथवा चाहिँ कुनै रूपमा त्यो नेपाल भन्दा बाहिरको कुनै अर्को चीजसँग चाहिँ बढी निकट सम्बन्ध राख्ने भयो यसबाट यिनीहरूले नेपाल भित्र एउटा ठूलो विशाल विदेशी जनसङ्ख्या तयार पार्दैछन् त्यसको भूराजनीतिक कारण पनि छ मैले पनि एउटा कारण नेपालको चाहिँ मौलिक चाहिँ जातीयतालाई समाप्त पार्ने हाम्रो कल्चरलाई समाप्त पार्ने दोस्रो यससँग जोडिएको के हुन्छ भने चीन स्वतन्त्र तिब्बतको निम्ति चीनसँग लड्ने एउटा विदेशी फौज नेपालमा स्थापित गर्ने यो दुईटा यो पछिल्लो काम चाहिँ जन्मको आधारको नागरिकता ऐनबाट पनि उनीहरू गरिरहेका छन् जस्तो नागरिकता ऐनमा जहिले पनि इन्डियन र चाहिँ पश्चिमाहरूको एउटै मत हुने कारण यही हो हैन किन त्यसको एउटा पाटो चीन विरोधी रणनीतिसँग जोडिएको छ जसमा इन्डिया पनि सहमत छ जसमा पश्चिमाहरू पनि सहमत छन्
त्यसकारणले गर्दाखेरि अब जस्तो स्वतन्त्र तिब्बतको निम्ति अमेरिकन र इन्डियनहरूको निम्ति यहाँको नेपाली त चाहिँ चीनका विरुद्धमा लड्न त सक्दैन। हामी किन के कारणले लड्ने हैन? हामीलाई चीनले के गरेको छ र हामी स्वतन्त्र तिब्बतको निम्ति लड्ने? नेपालीहरू यसको निम्ति प्रयोग हुन सम्भव छैन भन्ने बुझेरै उनीहरूले नेपालको भूराजनीतिभित्र विदेशी फौज तयार पार्ने एउटा दीर्घकालीन रणनीति बनाएर अगाडि बढेका छन्, जुन काम एउटा जन्मको आधारको नागरिकता ऐनले गर्छ। र अब संविधान तपाईको हेर्नुभयो भने त्यो जन्मको आधारको नागरिकता ऐन लिएको 63 सालको ऐनको आधारमा नागरिकता के रे लिएको विदेशीको सन्तानलाई यिनले वंशजको नागरिकता दिने भनेर संविधानमा चाहिँ व्यवस्था गरेका छन्। भनेपछि अस्ति 63-64 सालमा नेपाली नागरिकता लिएको जो विदेशी छ त्यसको सन्तान अब हामीसँग नचिन्ने गरी, हामीसँग नछुट्टिने गरी नेपालको वंशज नागरिक हुने भयो। भनेपछि नेपालमा अब विदेशी र कानुनी रूपमा विदेशी र नेपाली छुट्याउन नसकिने स्थिति आयो संविधानको प्रावधान अनुसार। अब त्यसमाथि थप यिनको आक्रमण कहाँ सुरु हुन्छ भने कसरी चाहिँ तपाईको अब नेपालको मौलिकता समाप्त पार्ने अब दोस्रो हमला सुरु भयो। त्यसकारणले गर्दाखेरि हामी समयमै अलिकति सजग हुन सकेनौँ भनेपछि हामी ठुलो दुर्घटनामा पुग्छौँ हैन। दुर्घटनामा कहाँ पुग्छ भन्छ भने हाम्रो देशका विरुद्धमा हामी नै मात्रै लड्नु पर्दैन होला, केही मान्छेहरू किल लिएलान्, केही मान्छेहरू लड्लान्, तर हाम्रो देशका विरुद्धमा यहाँ विदेशीहरूको ठुलो चाहिँ जनसङ्ख्या उत्पादन हुने र अन्ततोगतमा त्यसले हामीलाई हाम्रो भूमिबाट शरणार्थी बनाउने खालको एउटा समस्या हाम्रो अगाडि आइरहेको छ। हामी यसलाई अलिकति गम्भीरतापूर्वक लियौँ र आम जनतामा यो चिजको बहस गरौँ। होइन भने यस्ता नबुझिने अथवा अस्पष्ट यस्ता चाहिँ दोगला भाषाहरू राखेर हैन, कतै रोजगारीका कुरा राखेको छ, कतै चाहिँ परिवार नियोजनका कुराहरू राखेको छ, कतै गर्भपतनका कुरा राखेको छ, कतै अपराधबाट उन्मुक्तिका कुरा राखेको छ। भनेपछि एउटा अनुदान नेपालको हितको निम्ति ट्रान्समिसन लाइन बनाउन आएको कुनै पनि देशले यस्ता वाह्यात र अपराधिक कुराहरू गर्छ भनेपछि यिनको यो मिसन अमेरिकनहरूको एउटा आपराधिक मिसनमा हामी स्पष्ट हुन सकेनौँ भने हामी नराम्रोसँग मात्र होइन, युक्रेनको जो हालत भयो नि, आज लाखौँ युक्रेनी चाहिँ तपाईको शरणार्थी भएर जानु पर्यो। मलाई लाग्छ त्यो सबै जनसङ्ख्या अब युक्रेन फर्केर आउन कहिले पनि सक्दैन। केही फर्केला तर युक्रेनको माहौल यस्तो भइसक्यो अब त्यो पुरै जनसङ्ख्या युक्रेनमा फर्केर आएर फेरि पुनर्स्थापित त्यही ठाउँमा हुन अब सम्भव छैन। यस्तो विचल्ली बनाउँछन्। हामीले चाहिँ भुटानका नेपालीहरूको हालत देख्यौँ। आज तित्रभित्र कोही अमेरिकामा, कोही क्यानाडामा, अलिकति सङ्ख्या चाहिँ तपाईँको कोही कता छिन्न भिन्न परिवार, छिन्न भिन्न भाइ चाहिँ दाजुभाइ छिन्न भिन्न, दिदीबहिनी छिन्न भिन्न, बाउआमा र छोराछोरी छिन्न भिन्न समाप्त पारिदिए उनीहरूले। एउटा भूराजनीतिक रणनीतिले समाप्त पारिदिए हैन। यस्तो चाहिँ शिकार धेरै भएका छन्। कमजोर देशहरू अथवा नबुझ्ने मान्छेहरू यसको शिकार धेरै भएका छन्। यो चिजतिर हाम्रो अलिकति गहिरो ध्यान जाओस् र एमसीसीले नेपालको एउटा चाहिँ एउटा वंश परम्परा अथवा यहाँको जो सभ्यता र मूल्यहरूमाथि जो डरलाग्दो हमला गर्न खोजिया छ, महिलाहरूलाई चाहिँ महिलाहरूमाथि टेकेर महिलाहरूमाथि उनको गर्भलाई प्रयोग गरेर जो नेपालै समाप्त पार्ने चाहिँ डिजाइनमा आइरहेको छ, यसका विरुद्ध सबैले सशक्त आवाज उठाउन र यो चाहिँ लोग्नेको पहिचान नभएको नाममा जसले यो नागरिकता विधेयकको औकात गरेका छन् यिनी अपराधीहरूलाई नङ्ग्याउनको निम्ति घर घरमा नेपालीहरूको घर घरमा यो सबै कुरो पुर्याउन चाहिँ एकदमै जरुरी छ। र हामीले यस्तो खालको चाहिँ मिसनमा हिँड्ने जो महिलाहरू छन् उनको चरित्रका बारेमा पनि हामीले घर घरमा सबै मान्छेलाई स्पष्ट पार्न जरुरी छ। होइन भने हामी एउटा अकल्पनीय दुर्दशाको बाटोतिर हामी जान्छौँ। यसप्रति सबैको ध्यान होस्, ध्यान जाओस् भन्ने चाहिँ मेरो विशेष आग्रह छ। धन्यवाद।